पोखरा भनेपछि विश्वभर सायदै यो ठाउँलाई नचिन्ने कमै होलान्। त्यसमा पनि विश्वचर्चित ताल हो फेवा ताल। सुन्दर प्रकृतिको बनावट, त्यसमा पनि केवल कारको यात्रा। पुम्दीकोटमा रहेको विशाल महादेवको मूर्ति, शान्ति स्तूपा, त्यसपछि कास्कीकोट दरबार, सारङकोटको डाँडा, गुप्तेश्वर महादेव, डेभिस फल्स आदि आदि थुप्रै रमणीय ठाउँहरू यहाँ पाइन्छन्। सबैमा नमस्कार, म मदन राज, यहाँहरू हेर्दै हुनुहुन्छ झर्ने संसार। हामी पोखराको समष्टिगत यात्रामा छौँ अहिले भने। हामी पृथ्वी चोकको बस पार्कमा छौँ। यहाँदेखि हामी सबैभन्दा पहिले पुम्दीकोट शिव मन्दिरको गाडी चढ्दैछौँ। हामीसँग हुनुहुन्छ, पोखरामै बस्नुहुन्छ सरोज विष्ट। उहाँ पनि युट्युबर पनि हो, उहाँको A1 खबर युट्युब च्यानल छ। फेसबुकमा भने उहाँले सरोज विष्ट पोखरा नामको फेसबुक पेज पनि छ, फेसबुक प्रोफाइल पनि छ। उहाँ आफैमा दृष्टिबिहीन हुनुहुन्छ, मेरो पुरानो मित्र, परम मित्र हुनुहुन्छ। त्यसैले पोखरा घुमाउने काम भने उहाँको मेरो दिन। उहाँ दृष्टिबिहीन भए पनि पोखराको सबै कुरा थाहा पाउनुहुन्छ। प्रमुख प्रमुख ठाउँहरू पोखराको हामी घुम्नेछौँ। यसै भिडियोमा सबै कुराहरू दिनेछौँ। यहाँहरूले पनि भिडियो अन्तिमसम्म हेर्नुहुनेछ र रमाइलो लिनुहुनेछ। हाम्रो यात्रा सुरु हुन्छ पृथ्वी चोक बस पार्कदेखि पुम्दीकोटसम्मको। यतै छ, यता यता। अब हामी पुम्दीकोट पुगिसकेका छौँ। यहाँ भने ठुलो शिवको प्रतिमा भएको एउटा ठुलो शिव मन्दिर छ। हामी सबैभन्दा पहिले त्यसको अवलोकन गर्दैछौँ। करिब 100 मिटर जति उकालो उकालो जस्तो देखिने बाटो अगाडि बढेपछि दायाँ बायाँतिर पसलहरू, थुप्रै सामानहरू, रुद्राक्ष, शङ्ख, मूर्तिहरू बेच्ने पसलहरू छन् र नजिकै बन्दै गरेको नवनिर्मित गेट देखिन्छ। माथि आकाशभरि प्याराग्लाइडिङ गर्नेहरूको ताती लागेको थियो। गेटभित्र प्रवेश गरेपछि विशाल मूर्ति देख्न पाइन्छ। अगाडि चतुर्मुख शिवको एउटा प्रतिमा अर्को बन्दै गरेको रहेछ। अब सिँढीहरू चढेर अगाडि बढेपछि ठुलो तामाको जस्तो देखिने कलश देखियो। त्यसपछि अर्को गेट, अर्को गेटबाट भित्र पसेपछि विशाल मूर्तिको दर्शन गर्न पाइयो। भयङ्कर देखिने नन्दी यानि साँढे, दायाँपट्टि सानो मन्दिर, टिका लाउनेहरूको भिड थियो, अगाडिपट्टि तलाउ जस्तो, बायाँपट्टि ठुलो डम्बरु बनाइएको। विशाल मूर्तिको वरिपरि साना शिवलिङ्गहरू थुप्रै थिए। अझ रमाइलो त के थियो भने भगवान गणेशले परिक्रमा गरेको त्यहाँ दृश्य देख्न पाइयो। अब उहाँ दृष्टिबिन भए पनि पोखराको विषय सबै जान्नुहुन्छ। धेरै वर्षदेखि, कति वर्षदेखि पोखरा बस्नुभएको अरे? लगभग मेरो 8-10 वर्ष नै भयो। 8-10 वर्ष। अनि हामी यतापट्टि छौँ, यो यतापट्टि अर्को मन्दिर देखियो यहाँ। हजुर, यो के त्यहाँ ऊ त्यो पर अगाडि देखिन्छ, यो कुन ठाउँ होला? हामीले यतिखेर हामी पुम्दीकोटमा छौँ। यहाँ पुम्दीकोटको महा ठुलो यो महादेवको शिव मन्दिरको प्राङ्गणमा छौँ। यहाँ थुप्रै आन्तरिक र बाह्य पर्यटकहरू दिनौँ जसो आउनुहुन्छ। उसो त पोखरा क्षेत्र आफै पनि पर्यटकीय ठाउँ हो। पछिल्लो समयमा धार्मिक पर्यटकीय ठाउँ पनि हुँदै आएको छ, तपाईँहरूले देखिराख्नु भएको छ। आप लोग इन्डिया से है? इन्डिया से? इन्डिया कौन सी जग्गा से? चेन्नई से? बाप रे बाप, रामेश्वरम से? अरे बाप रे, नेपाल कैसा लाग रहा है? सबसे बड़ा मंदिर है ना रामेश्वर? तिलंगा बड़ा मंदिर, बिग टेम्पल, भेरी बिग टेम्पल। अनि यतापट्टि पारीको, यो यतापट्टिको के, सारङकोट? हजुर, पारीतिर सारङकोट। यहाँ तपाईँले तल देख्न सक्नुहुन्छ, त्यो फेवाताल। यहाँ फेवाताल पनि अब नजिकै छ। ए, यहाँदेखि यो देखिने पुरै फेवाताल हो यो? हजुर। ओ, माथिबाट थुप्रो
यी नदीको एकदम आहा कति राम्रो नदी बगेको छ नि। पोखराको शान भन्नु नै फेवाताल हो, अझ झट्ट मान्छेलाई चिनाउने हो भने अर्को हिसाबले फेवातालले, फेवाताल कहाँ छ भने पोखरामा, ए पोखरामा फेवाताल, पोखरामा गइसकेपछि फेवाताल त घुम्नुपर्छ भन्ने सबैको एक किसिमको छुट्टै चित्र झल्को आउँछ होइन। त्यही हुनाले पोखराको चिनार त्यहाँबाट फर्किसकेपछि सँगै रहेको अर्को टाकुरामा बेलुन जस्तै देखिन्थ्यो, उड्ने बेलुन। त्यसपछि सरस्वतीको ठुलो मूर्ति अनि जगदम्बा भगवती दुर्गाको मूर्ति। फोटो खिच्नेहरूको पनि निकै भिड थियो। त्यति कुराको अवलोकन गरिसकेपछि हामी फर्कियौँ। बाटो अप्ठ्यारो थियो, हामीले पैदल हिँड्ने कोसिस गर्यौँ। तल हेर्दा शान्ति स्तूपा देखिन्थ्यो। हामी तल्ला गाउँको बाटो हुँदै अगाडि बढ्यौँ। ग्रामीण भेगको त्यो बडा शान्त र सुन्दर माहौल। हामी यति बेला तल्ला गाउँमा छौँ। तल्ला गाउँदेखि पछाडि देखिने पोखराको सिटी अनि फेवातालको यो मनोरम दृश्य असाध्यै स्वर्गतुल्य छ, असाध्यै आनन्दमय छ। बडा आनन्द आएको छ, बडा खुसी छ। कसो सरजी? एकदमै मैले जानकारी गराउन चाहेँ दर्शकहरूलाई, पुम्दीकोट माथि पुम्दीकोट र यहाँ तल स्तूपाको बिच भएको यो तल्ला गाउँ, र यहाँबाट हामी पोखराको शान मनोरम दृश्य फेवाताल पनि देख्न सक्छौँ होइन त। सरोजी हजुर, स्तूपा घुमियो होइन? हजुर। अबको टार्गेट कहाँ हो? अब हामी यहाँबाट स्तूपा घुमघाम गरिसकेपछि यहाँ तल हुँदै हामी तलको बाटो समातेर हामी पेसी छोरेपाटन झर्छौँ। छोरेपाटनमा हामी देवीस्थल गुप्तेश्वरी मन्दिरको भ्रमण गर्छौँ, घुमफिर गर्छौँ र त्यहाँ दर्शन पनि गर्छौँ। अब भने छोरेपाटनको बजार। दायाँपट्टि सडक पार गरेपछि सुन्दर गेट देखिन्थ्यो। गेटभित्र पसेपछि आसपासमा थुप्रो पसलहरू र ग्राहकहरूको घुइँचो छ। हामी भित्र पस्यौँ। डरलाग्दो नागको फणा अनि विशाल भगवान् नारायणको मूर्ति, एकजना दाजु मूर्ति रङ्गाउँदै हुनुहुन्थ्यो। त्यसपछि सिद्ध गुफा यानि गुप्तेश्वर महादेवको गुफा। गोल गोल घुमेर घुमाउरो बाटो हामी तल झर्छौँ। हामी भने गुप्तेश्वर महादेव गुफा होइन सरोजी? भगवान् शिव पार्वती गुप्त बसेको ठाउँ भन्ने बुझिएको छ। हामी प्रवेश गर्दैछौँ। गोल गोल घुमेर सिडीहरू झर्दो रहेछ। स्वदेशी तथा विदेशी पर्यटकहरूको घुइँचो थियो। भित्र पस्यौँ। अलिकति अँध्यारो माहौल थियो। विशेषत गुप्तेश्वर महादेवको मन्दिरमा फोटो अथवा भिडियो खिच्ने अनुमति भने रहेनछ। अब हामी कहाँ छौँ अहिले? देवीस्थल। पातलो छाङ्गाबाट खसेको झरना यहाँ देख्न पाइन्छ भित्र। पातलो छाङ्गा भनेको त्यो स्याङ्जा जाने बाटोमा त्यहाँ खसेको जो झरना छ त्यो यहाँ हेर्न पाइन्छ। यहाँ हेर्न पाइन्छ पातलो छाङ्गाबाट खसेको झरना स्याङ्जा सडक खण्डमा पर्छ त्यो पातलो छाङ्गा भ्यू पोइन्टमा छ। अनि त्यहाँ खसेको झरना यहाँ गुप्तेश्वरको गुफा हुँदै आउँदा यहाँ देवीस्थलभित्र देख्न पाइन्छ। देवताहरूको नामबाट देवीस्थल हुन गयो भने अर्को चाहिँ विदेशी नागरिक देविस भन्ने यहाँ धर्राबाट खसेर यहाँ पुर्याइदिएको हुनाले अनि देविस फल हुन गयो भन्ने दुईवटा धारणा छ। तर हामी धार्मिक हिसाबले मान्ने हो भने यो गुप्तेश्वर त धार्मिक स्थल हो, तर यहाँ भगवान् शिव पार्वतीले भगवान् शिव पार्वती गुप्त बसेको हुनाले यसलाई गुप्तेश्वरी महादेवको क्षेत्र भनिन्छ। र त्यही हुनाले पनि भगवान् भनेको देवी देवता भएको हुनाले यो देविस फल यसरी हुन गयो। यहाँबाट हेर्न मिल्छ ऊ टाढा जो एउटा झरना खसिराखेको छ, एकदमै अलिक अँध्यारो छ गुफाभित्र। यो हामी पोखरा स्थित हामी गुप्तेश्वर महादेवको मन्दिरको गुफाबाट पसेका थियौँ। अहिले भने कहाँ निस्केका छौँ भने स्याङ्जा जिल्लामा होइन, स्याङ्जा जिल्ला होइन, स्याङ्जाबाट
स्याङ्जा कास्की सडक खण्डमा पर्ने स्याङ्जा कास्की कास्की जिल्लाकै स्याङ्जा कास्की रहेको देवी पातलो छाङ्गा झरना यहाँ देवी स्थलमा आएर देख्न पाइयो, यहाँ भित्र आएर हेर्न पाइयो। यति कुराको अवलोकन गरेर हामी फर्कियौँ। बाहिरपट्टि आएर फेरि सडक पार गरिसकेपछि पातले छाँगो तायपट्टि हिमालको दृश्यहरू बनाएको रहेछ है। त्यति पनि भए पनि हिमाल बडा राम्रो सुन्दर चिनारी कहिलेकाहीँ यो मौसमले धोका दिँदाखेरि देख्न नसकिँदा यतापट्टि एक्सिट बायाँपट्टि देखाएको छ भगवती मनोकामना भगवती भनेर के रहेछ हामी यहाँबाट हेरौँ है त। एक त यो ठाउँ आफ्नो नि पवित्र ए ऊ त्यो मन्दिर अगाडि जो देखिने मन्दिर छ भगवती मनोकामनाको मन्दिर रहेछ। यो हावाघर भनेर लेखेको छ ए हावाघर भन्नाले यो बसेर यहाँ हावा खानलाई है शीतलता भनौँ न पाउनका लागि हावाघर। अहिले हामी माथिबाट दृश्य हेरिरहेका छौँ। ओहो ल देवी स्थलको अब ध्वंसका कुराहरू मैले अघि पनि भनेको थिएँ। यही दृश्य हो त पर माथिबाट आएको खोला बडा मनमोहक छ। यही एउटा छिद्र हो त्यो छिद्रको एकदम पोइन्टदेखि हामीले छिद्र मार्फत देखेका थियौँ। त्यसपछिको यात्रा हाम्रो फेवातालको रह्यो। फेवातालको आसपासमा धेरै बेर बस्यौँ अनि फेवातालको बिचमा रहेकी तालबाराई मन्दिरको दर्शन पनि गर्यौँ। यहाँ भने एउटा अचम्मको कुरा जस्तो लाग्यो, दुईवटा बाँसको झाउ थियो। त्यहाँ सबै बकुल्लाहरूले एकै बाँसमा हजारौँ गुँडहरू लगाएको थियो। त्यो देख्दा हामीलाई आश्चर्य लाग्यो। त्यसपछि 2079 मार्च 1 गतेका दिन यहाँ एउटा एरोप्लेन क्र्यास भएको थियो जसमा चालक दलका 4 सदस्यसहित 72 सबै यात्रीको दुःखद निधन भएको थियो। त्यहाँका चकनाचुर भएका सामग्रीहरू पनि हामीले हेऱ्यौँ र मृतकप्रति श्रद्धाञ्जली अर्पण गऱ्यौँ। त्यो दिनको बसाई हाम्रो त्यही लेक साइड नजिकै रह्यो। सबैमा पुनः नमस्कार गरेँ मैले। हेर्ने संसारमा यहाँहरू जोडिराख्नु भएको छ। आज भने दोस्रो दिन छ। हामी फेरि पोखरादेखि यो भ्यालीबाट जाँदैछौँ। हामी यो कास्की कोट जसले कास्की जिल्ला मात्रै नभइकन यहाँको प्राचीन एउटा इतिहास बोकेको छ। हामी माझ हुनुहुन्छ आदरणीय गुरु गोकर्ण बरालजी हुनुहुन्छ। उहाँले हामीलाई त्यहाँसम्म पुग्नका लागि सहयोग गर्नुभएको छ। हामी माझ हुनुहुन्छ एकदमै सुवर्ण सौभाग्यको बेला पनि हो। गुरुवारसँग भेट्ने मौका यहाँ हिँड्ने मौका पनि मिल्यो। यहाँहरूलाई भने कास्की कोट दरबारसहित सारङकोट डाँडादेखि देखिने दृश्यहरू र त्यहाँको ऐतिहासिक कुराहरू हामी लिन तयार छौँ। भिडियोसँगै जोडिराख्नु होला। हामी अगाडि बढिरहेका छौँ। पहाडको उकालो बाटो कति सफा सुग्घर है, कति सुन्दर माहौल मनै आनन्दित बनाउने यो असाध्यै रमाइलो क्षण कहिल्यै पनि बिर्सन नसकिने खालको रहेछ। सारङकोटको डाँडाबाट देखिने पोखरा बजार अनि फेवाताल अनि सँगै तारमा झुन्डिएर हिँडिरहेका केबुल कारका डब्बाहरू असाध्यै मनमोहक देखिन्थे। नमस्कार, हामी अहिले पोखरा महानगरपालिका कास्की कोट वार्ड नम्बर 18 कास्की कोटमा छौँ। कास्की कोटको मैदानमा छौँ। यो मैदानदेखि यहाँ उभिएर उत्तरमा कास्की कोट, दक्षिणमा फेवाताल अनि त्यसै गरी पश्चिम दक्षिणमा परेका छन् पञ्चासे धाम। पञ्चासे पनि भनिन्छ, पर्यटक स्थल पनि हुन्। त्यहाँ सतबीज छर्दाखेरि त्यहाँ भक्तालुहरूको भिड पनि लाग्दछ र पर्यटक पनि जाने गर्दछन् भनिन्छ। पञ्चासे स्थल यस्तो ठाउँ हो, त्यहाँ धेरै जडीबुटीहरू छ।
त्यहाँ धेरै मात्रामा जडीबुटीहरू पाइन्छन् र कास्की लमजुङ पर्वत र स्याङ्जाको बिच भागमा सिमानामा रहेका हामी पञ्चासीको अगाडि सन्मुखमा छौँ। यो पार्कमा सैन्य अभ्यास हुन्थ्यो पहिला, यो लेखेको बोर्ड यो पृथ्वीनारायण शाहको शिला हो, यो कुलमण्डल शाह, कुलमण्डल शाह पृथ्वीनारायण शाहकै पिता, पिता कुलमण्डल खाँड शाह, यहीँदेखि 1524 1575 कुलमण्डल खाँड शाह 1524 1575 शाह पदवी पाउने शाह वंशका प्रथम राजा कुलमण्डल शाह कास्की राज्य उहाँका कान्छा सुपुत्र यशोपर्म शाह लमजुङमा राजा बनाउन दिएका थिए। यशोपर्मका सुपुत्र द्वय नरहरि शाह लमजुङ र द्रव्य शाह गोर्खाका राजा भएका थिए। यस धुपीचौर मैदान कुलमण्डल पार्क सैन्य अभ्यास गर्ने सैन्य मैदान हो। आहा कति राम्रो गाउँ, पुराना शैलीका घरहरू, त्यहाँको लोकल बाख्रा, गाई भैँसी, खेतीपाती, डाँडा काँडा, चिसो पानी अनि त्यहाँको शीतल शीतल हावाले असाध्यै असाध्यै शरीरमा तरङ्ग पैदा गरेको थियो। हामी फेरि उकालो लाग्यौँ, पसिना पसिना भएको छ, हिमालको काखमा छौँ छन् त, तर उकालो चढ्दाखेरि प्रेसर बढ्यो होला सायद, पुरै खुट्कुली खुट्कुलीहरू छ। खुट्कुली भनेको यो लोकल भाषा हो, सिँढीहरू बनाइएको ढुङ्गाले। साथीहरू सबै लल्याकलोलुक हुनु भएको छ। अब यो पहिलाका कैदीहरूलाई, पहिला घर हुँदैन थियो हजुर, कैदीहरूलाई बन्दीहरूलाई बन्दी गर्थे, खाल्डो हो ए यो खाल्डामा बन्दी गर्थे, त्यही हो नि जाते, हेर्नु न प्रत्येक गढीमा यस्ता खाल्डा हुन्छ, दुईटा तिनटा खाल्डा हुन्थे, त्यो उसले गरेको गल्तीको आधारमा कस्तो खाले सजाय दिने त्यसको आधारमा खाल्डो बनाइन्थ्यो र खाल्डामा छोडिन्थ्यो, उकालो माथि उक्न सक्दैनथे, वरिपरि पहरा हुन्थ्यो चारतिर चारवटा, यो पुरिँदै गयो यस्तो भयो, ए धेरै गहिरो थियो पुरिँदै, यसमा होइन गहिरो बन्थ्यो, धेरै तल दक्षिण धेरै दक्षिणमा। अब यो चाहिँ यो एरिया चाहिँ धम्पुस भनिन्छ, धम्पुस ठुलो नै ठुलो एरिया, अघिल्लो बादलले घेरेको, त्योभन्दा पछाडि एक क्याम्प अन्नपूर्ण बेस क्याम्प, मतलब अन्नपूर्ण बेस क्याम्पहरू यो यही हुँदै जाने, नखुलेर हो कि नदेखिएको, न हो नखुलेर सब देखिन्थ्यो अनि गुरुजी यहाँको धौलागिरी अन्नपूर्ण सब देखिन्थ्यो, सब देखिन्थे, अहिले बादलले ढाकेको छ। नेपालकै एकीकरणसँग सम्बन्धित इतिहास जोडेको खाँड वंशबाट शाह वंशमा परिणत भएको यो ऐतिहासिक कास्कीकोट दरबारको अवलोकन गर्दैछौँ। कति वर्ष पुरानो प्राचीन दरबार होला यो? लगभग 1500 सन् 1500 1500 जस्तो कि यो दरबारमा चाहिँ के छ प्राचीन वस्तु अवस्था पछि यिनलाई चाहिँ श्री गुप्तकालिका भगवतीको मन्दिर बनाइयो हजुर, ए अहिले यो गुप्तकालिका भगवतीको मन्दिर बनाइयो हजुर, उति बेलादेखि नै गुप्तकालिकाको मन्दिर पनि बनाइयो, यो भित्तो बनाइएको छ, माटोमा अन्य चिजहरू मिसाइएको छ, इँटा कुटेर अनि मास, हामीले खाने मास भनिन्छ, दाल मास जो खाइन्छ त्यसको हजुर, त्यसको धुलो छ, माटो माटो अनि इँटाको धुलो अनि मासको दानालाई पिसेर बनाइएको हो, यो विशेष प्रकारको माटो हो, यो यसलाई कमेरो माटो भनेर पत्र प्यागोडा शैलीमा बनेको यो दरबार अहिले मन्दिरको रूपमा परिणत भएको छ अनि यसमा कुदिएका झ्याल ढोकाहरू र पुरानो काठहरू, यो कति वर्ष पुरानो, 500 वर्ष पुरानो। डाँडाबाट देखिने वरिपरिको यो मनोरम दृश्य यसले मनै उडाइरहेको थियो। तल झरेर सानातिना अरू मन्दिरहरू पनि हामीले अवलोकन गऱ्यौँ। त्यसपछिको यात्रा भने सारङकोट डाँडातिर हाम्रो तय हुन्छ।
सारङकोटको बजार अनि आसपासमा देखिने मनोरम दृश्यहरू हेर्दै हामी सिडीको उकालो चढ्यौँ। यहाँ पनि सिडी निर्माण गरिएको छ, सिडी चढेर जानुपर्छ। यो सिडी चढ्न साह्रै थकाइ लाग्ने, ओर्लिँदा पनि यो गाँठाहरू फुकिएला जस्तो हुने, यो चाहिँ समस्या भएको छ साथीहरू। तर जस यो सिडी चढ्न चाहिँ रमाइलो मनोरम दृश्य चाहिँ बनेको छ, व्यवस्थित छ। यहाँ पनि पुनर्निर्मित हुँदै गरेको प्राचीन मन्दिर रहेछ। यहाँबाट देखिने कास्की जिल्लाको यो पोखरा बजार, पोखराको बजार यहाँबाट देखिने। आजको सामग्रीमा भने हामीले यति नै राख्यौँ। सामग्री लामो हुने भएकाले अर्को सामग्री पुनः प्रस्तुत गर्ने नै छौँ। यतिन्जेलसम्म सामग्री हेर्नुहुने तपाईँ सबैलाई हार्दिक आभार। नमस्कार।